राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। दल दर्ता खारेजीको माग गर्दै पूर्व माओवादी केन्द्रका नेताहरूले निर्वाचन आयोगमा दिए निवेदन। निवेदनको बेहोरा सचिवालयमा अध्ययन पश्चात आयोगमा पेश गरी आवश्यक निर्णय गर्ने निर्वाचन आयोगका प्रवक्ता श्रेष्ठको भनाइ। नेकपा एमालेको पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको गठित कार्यदल सदस्यहरूको दाबी। बिहिबार पुनः कार्यदलको बैठक बसेर एकताका लागि टुङ्गोमा पुर्याउने कार्यदल सदस्य सुभाष चन्द्र नेमाङको दाबी। नेपाल दूरसञ्चार प्राधिकरणले साउन 1 गतेदेखि देशैभर मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्ने। सिस्टम लागू भएपछि अवैध रूपमा भित्रिएका र IMEI नम्बर दर्ता नभएका मोबाइल सेट नचल्ने। नेपालमा पछिल्लो 24 घण्टामा 2979 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 28 जनाको मृत्यु, 1333 जना कोरोना मुक्त। हाइटीका राष्ट्रपति होभिनेल मोइजको बुधबार हत्या। प्रिन्स स्थित निजी निवासमै राष्ट्रपतिको हत्या भएको प्रधानमन्त्री क्लाउडे जोसेफको भनाई। र अखिल नेपाल फुटबल सङ्घको आयोजनामा हुने ए डिभिजन राष्ट्रिय फुटबल लिग साउन 23 गतेबाट सुरु हुने। लिगमा 10 वटा टिमले सहभागिता जनाउने। अब न्युज विस्तारमा सुरु गरौँ। नेकपा माओवादी केन्द्र दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेजी गर्न निवेदन दिएका हुन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई खारेज गरिदिएपछि एमालेतर्फ लागेका पूर्व माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा लगायतका नेताहरूलाई माओवादीले कारबाही गरेको थियो। सो कारबाही अवैधानिक भएको र माओवादी केन्द्रलाई निर्वाचित जनप्रतिनिधिलाई कारबाही गर्ने अधिकार पनि नभएको आरोप लगाएको छ। निवेदन लिएर पूर्व माओवादी केन्द्रका नेताहरू लीलाबहादुर थापा, रामचन्द्र मण्डल र अधिवक्ता सरोज बुढाथोकी बुधबार निर्वाचन आयोग पुगेका थिए। निर्वाचन आयोगमा निवेदन दर्तापछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता लीलाबहादुर थापाले आफूहरू महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूलाई अवैधानिक ढङ्गले कारबाहीको डण्डा चलाएको बताउनुभयो। माओवादी केन्द्रले संविधान अनुरूप आफ्नो गतिविधि सञ्चालन नगरी अवैधानिक रूपमा सञ्चालन गरिएकाले दल दर्ता खारेजीको निवेदन दिएको उहाँले बताउनुभयो। अहिले आएर चाहिँ सर्वोच्च अदालतको फैसलाले, जो फागुन 23 गतेको फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। पूर्व माओवादी नेता रामचन्द्र मण्डलले नेकपा माओवादी केन्द्रको वैधता समाप्त भएको बताउनुभयो। पार्टी र पार्टी अध्यक्ष नै अवैधानिक भएकाले निर्वाचित सांसदलाई हटाउन नसक्ने उहाँले बताउनुभयो। सबभन्दा मुख्य कुरो के छ नि, पार्टी चाहिँ तपाईको पार्टीद्वारा जनता शासित र देश चाहिँ शासित हुने कुरो। बहुदलीय प्रतिस्पर्धा मार्फत चाहिँ आधुनिक निर्वाचन प्रणाली मार्फत चाहिँ दलले जनता र देशलाई शासन गर्ने। दल नै अवैध भएपछि 5 वर्षभित्रमा चाहिँ तपाईको महाधिवेशन गरिसकेर दललाई चाहिँ आवधिक बनाउनु पर्दैन। अधिवक्ता सरोज बुढाथोकीले नेपालको संविधान अनुसार दल दर्ता सम्बन्धी कागजातहरू निर्धारित समयमा निर्वाचन आयोगमा बुझाउन नसकेका कारण दल दर्ता कायम नरहने अवस्था रहेको बताउनुभयो। माओवादी केन्द्रको कागजातमा अध्यक्ष र महासचिवको हस्ताक्षर हुनुपर्ने भए पनि हालसम्म महासचिव नियुक्त नभएकोले अध्यक्षको हिसाबले पुष्पकमल दाहाल प्रचण्डले कायम गर्न नपाउने उहाँले जिकिर गर्नुभयो। वर्तमान केन्द्रीय कमिटीको वैधता नभएको पनि उहाँले उल्लेख गर्नुभयो। आज निर्वाचन आयोगमा दल खारेजी सम्बन्धी म निवेदन लिएर आएको छु।
नेकपा माओवादी केन्द्र 2073 मा जब 10 पटक मिलेर नेकपा माओवादी केन्द्र बन्यो, उसले दल दर्ता गर्दाखेरि चाहिँ एकीकृत नेकपा माओवादी जुन 2069 सालमा एकता महाधिवेशन गरिएको थियो, त्यो महाधिवेशन गरेको दलको नाम मात्रै परिवर्तन गरिएको थियो। त्यो एकता अधिवेशन थियो, त्यो महाधिवेशन थिएन। हाम्रो संविधानको नेपालको संविधान 2072ले राजनीतिक दलहरूको महाधिवेशन 5 वर्षभित्र गर्नुपर्ने प्रावधान छ र यदि 5 वर्षभित्र गर्न नसकिएमा 6 महिनाको लागि ग्रीस समय थपिएको छ। 6 महिनाभित्र अर्को 6 महिनाभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले माओवादी केन्द्र दल दर्ताको माग गर्दै आयोगमा निवेदन आएको पुष्टि गर्दै निवेदनको बेहोरा सचिवालयमा अध्ययन हुने र अध्ययन पश्चात आयोगमा पेश गरी आवश्यक निर्णय गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आज आएको निवेदन नेकपा माओवादी केन्द्रको नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार हैसियत गुमिसकेको कारणले गर्दा दल दर्ता खारेजी गरिपाउँ भन्ने निवेदन आयोगमा दर्ता भएको छ। निवेदनमा पेश भएको बेहोराको सम्बन्धमा सचिवालयमा अध्ययन हुन्छ। अध्ययन भइसकेपछि बेहोरा सहित आयोगमा पेश हुन्छ र आयोगले त्यस सन्दर्भमा केही निर्णय गर्छ। तपाईले लगाउनु भएको आरोप मैले चाहिँ सुनेको छैन, आयोगले चाहिँ सुनेको छैन। निर्वाचन गर्ने आयोगको जिम्मेवारी हो। सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। घोषणा भएको मितिमा निर्वाचन सम्पन्न गर्नु आयोगको दायित्व हो र निर्वाचनको काम एक दिनको तयारीले सम्पन्न हुने कुरा होइन। निर्वाचन सम्पन्न गर्नका निम्ति चरणगत रूपमा तोकिएका कामहरू सम्पन्न गर्दै जानुपर्ने हुन्छ। निर्वाचनका कामको प्रकृतिले कतिपय कामहरू चाहेर पनि तोकिएको दिनभन्दा अगाडि छिटो गर्न सकिँदैन। प्रवक्ता श्रेष्ठले निर्वाचन आयोगले असार 31 गतेदेखि निर्वाचन आयोगका लागि राजनैतिक दल दर्ता गर्ने सूचना प्रकाशित गर्ने पनि बताउनुभयो। सर्वोच्च अदालतको फैसलाले अन्यथा नगरे निर्वाचनको कार्यक्रम सञ्चालन गर्ने निर्वाचन आयोग तयारी अवस्थामा रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। हामीले यस्तो परिस्थितिको अनुभव विगतमा पनि गरिसकेका छौँ र विगतमा पनि हामी आयोगलाई यस्तै किसिमको जिज्ञासा हुने गरेको थियो, तर आयोगले संवैधानिक भूमिका निर्वाह गर्ने क्रममा तोकिएका काम सम्पन्न गर्नलाई बेलैमा तयारी गरेको छ र कुनै अन्यथा निर्णय आयो भने त्यो कुरालाई आयोगले यसअघि पनि स्वीकार गरेको छ, गर्नै पर्ने पनि हुन्छ, यो पटक पनि गर्छ। निर्वाचन आयोगलाई एकातिर सर्वोच्च अदालतको फैसला अघि अनिश्चित रहेको निर्वाचनको तयारीको चटारो छ भने जनता समाजवादी पार्टीको विवाद र माओवादी केन्द्र दल दर्ता खारेजीको सम्बन्धमा परेको निवेदनको पनि छिट्टै निर्णय दिनुपर्ने व्यवस्था आएको छ। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदल सदस्यहरूले पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको बताएका छन्। बुधबार अर्थ मन्त्रालयमा बसेको एमाले कार्यदलको बैठकपछि पार्टीभित्रको विवाद समाधान हुनेतर्फ अगाडि बढेको नेताहरूले बताएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेकपा एमालेका प्रवक्ता तथा कार्यदल सदस्य प्रदीप कुमार गेवालीले कार्यदलभित्रको छलफल सकारात्मक निष्कर्ष उन्मुख भएको बताउनुभयो। एमाले विवादलाई भोलिसम्म टुङ्ग्याइने पनि उहाँले बताउनुभयो। सकारात्मक ढङ्गले छलफलहरू भएको छ। हामी निष्कर्ष उन्मुख छौँ र विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिले म तपाईँहरूलाई यति मात्रै भन्छु। त्यस्तै कार्यदल सदस्य सुभाष चन्द्र नेवाङले पनि छलफल सकारात्मक रूपले अगाडि बढेको प्रतिक्रिया दिनुभयो। उहाँले पार्टी एकताका लागि विभिन्न तहमा भएका प्रयासहरूलाई ध्यान राख्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि परामर्श गर्दै कार्यदल टुङ्गोमा पुग्न लागेको बताउनुभयो। आज साँझसम्ममा थप छलफल हुने र भोलि पुनः कार्यदलको बैठक बसेर कार्यदलको बैठकबाट एकताको लागि टुङ्गोमा पुर्याउने उहाँले बताउनुभयो। अहिले जे जति तयारीहरू भएका छन् त्यो तयारीहरू आज दिनभरि आवश्यक पर्छ भन्ने हामी टुङ्गोमा पुग्यौँ। हामी बस्यौँ, छलफल गऱ्यौँ, भएका तयारीहरूको बारेमा सुन्यौँ, जानकारी लियौँ। त्यसबाट
हाम्रा तयारीहरूको लागि आज दिनभरिको समय चाहिन्छ भन्ने टुङ्गोमा हामी पुग्यौँ। कार्यदल बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कार्यदल सदस्य गोकर्ण विष्टले दुवै पक्षबीच अविश्वासको खाडल कम भएको र विश्वासको वातावरण निर्माण भएको प्रतिक्रिया दिनुभयो। सर्वोच्च अदालतको फैसलापछि पार्टीलाई 2075 जेठ 2 गते अवस्थाबाट फर्काएर क्रियाशील बनाउने माओवादी केन्द्रबाट एमालेमा आएका नेताहरूको व्यवस्थापन गर्ने र प्रतिनिधि सभा विघटनको सम्बन्धमा अदालतमा परेको मुद्दाको सम्बन्धमा आफूहरूले चाहेकै भाषामा सहमति खोज्न नजिक आइपुगेको उहाँले बताउनुभयो। विगत लामो समयदेखि नेकपा एमाले भित्र देखा परेका असहज परिस्थितिको सन्दर्भमा समस्याहरूको समाधान खोज्नको लागि अनौपचारिक रूपमा जुन प्रकारले प्रयत्न भएका थिए ती प्रयत्नहरूलाई अझ सार्थक परिणाममा पुर्याउनको लागि, सार्थक निष्कर्षमा पुर्याउनको लागि विगत 3 दिनदेखि कार्यदलले औपचारिक रूपमा काम सुरु गरेको छ। सोमबारदेखि नेकपा एमालेको कार्यदल सक्रिय छ। आजको बैठकमा धेरै कुराहरूमा सहमति नजिक पुगेको भन्दै भोलिको बैठकले अन्तिम निष्कर्ष दिने नेताहरूले दाबी गरेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीको विधानले निर्वाचनबाट पदाधिकारी चयन गर्ने व्यवस्था गरेकाले पार्टीमा योगदान गरेका र चाहना राख्ने जो कोही पनि चुनावी प्रतिस्पर्धामा आउन सक्ने बताउनु भएको छ। पार्टीको आसन्न महाधिवेशनका सम्बन्धमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले वाडादेखि केन्द्रसम्मको निर्वाचन प्रणालीका कारण धेरैलाई प्रतिस्पर्धामा जाने बाटो खोलेको भन्दै उहाँले योग्य र सक्षम उम्मेदवार आकाङ्क्षीका रूपमा अघि आउन सक्ने बताउनुभयो। विधानले दोस्रो पुस्तालाई अगाडि आउन नरोकेको भन्दै उहाँले पुर्खाको योगदान वा पुर्खौली विरासतको आधारमा नभई पार्टीमा योगदान गरेको आधारमा उम्मेदवारी चयन गर्न सबैलाई आग्रह गर्नुभयो। पार्टीभित्रका 3 पुत्र नेताहरूको भेटघाटलाई लक्षित गर्दै उहाँले पिताले गरेको योगदानको ब्याज खान पाउनुपर्छ भन्दा पनि योगदानको आधारमा स्थापित हुनुपर्ने दाबी गर्नुभयो। तर हामी नेता पुत्र नै कै हैसियतले ती मात्रै सीमित गरेर जुन चाहिँ उहाँहरूको बैठक बस्यो 3टा नेता पुत्रको भनेर यो चाहिँ मलाई यसलाई चाहिँ आम कार्यकर्ता पङ्क्तिले सहज रूपमा लिएका छैन। यो पार्टी त समग्र जनताको छोराहरूको चाहिँ पार्टी हो। ती नेताहरूले ठुलो योगदान गरेका छ, हाम्रो धेरै ठुलो सम्मान छ। तर यो पार्टी त मेरो बुवा मेरो आमा नेता थिएनन् भने पनि मेरो काम र योगदानका आधारमा हामी स्थापित हुन सक्छौँ। अहिले त्यत्रो चाहिँ हामी समावेशी सबै वर्ग समूहको नेतृत्वमा आउनुपर्छ भनिराखेका छौँ भन्दाखेरि उहाँले जसरी चाहिँ यो त्यो नेता जसको बुवाहरू नेता हुनुहुन्थ्यो त्यसमा मात्रै सीमित भएर उहाँले चाहिँ पटक पटक बैठक बस्नुभयो। त्यसले चाहिँ के छ मलाई लाग्छ उहाँहरूकै लागि पनि त्यो सकारात्मक सन्देश दिएको जस्तो मलाई लाग्दैन। किनभने यहाँ लाखौँ नेता कार्यकर्ताहरू छन् र सबैको धेरै ठुलो योगदान छ। कतिपय अवस्थामा उहाँहरूले गरेका जो अहिले पुत्रहरू भनेर भन्नुभएको छ उहाँहरूले गरे भन्दा पनि बढी योगदान गर्ने पनि यहाँ साथीहरू छन्। भेटघाटले सकारात्मक सन्देश नदिएको भन्दै उहाँले पार्टीमा ठुलो योगदान दिएका लाखौं नेता कार्यकर्ताहरू रहेको बताउनुभयो। उहाँले आफू सभापति पदका लागि पनि योग्य रहेको भए पनि उपसभापति या महामन्त्रीमा उम्मेदवारी दिने बताउनुभयो। राष्ट्रिय सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सदस्यहरूले समसामयिक र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले अर्थमन्त्रीको बजेट वक्तव्य पुस्तिकाको 253 नम्बर बुँदामा दाङको लमई क्रिकेट मैदानका लागि बजेट विनियोजन गरेको छु भने पनि खेलकुद मन्त्रालयले विनियोजन छैन भनेको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। साथै उहाँले दाङको निर्माणाधीन 4 लेनको सडक समयमा सम्पन्न नहुँदा स्थानीयले दुःख पाएको भन्दै त्यसतर्फ सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले पहिलो डोज कोभिडसिल्ड लगाएका ज्येष्ठ नागरिकले दोस्रो डोज खोप लगाउन जीवनभर पर्खनु पर्ने हो भनी प्रश्न गर्नुभयो। राष्ट्रिय सभा सदस्य इन्दु कडेरियाले नेपालमा कोभिड-19 को महामारीका कारण जनस्वास्थ्यपछि शिक्षा क्षेत्र नराम्रोसँग प्रभावित भएको बताउनुभयो। उहाँले सहरका बालबालिका इन्टरनेटको पहुँचमा भए पनि
ग्रामीण क्षेत्रका बालबालिकाले इन्टरनेट नभएकाले शिक्षाबाट वञ्चित भएको भन्दै तीनै तहको सरकारको समन्वयमा ग्रामीण क्षेत्रमा पनि इन्टरनेटको पहुँच विस्तार गर्न सबै तहका सरकारको ध्यानाकर्षण गराउनुभयो। सबैभन्दा नराम्रोसँग प्रभाव पारेको क्षेत्र जनस्वास्थ्य पछाडिको शिक्षा क्षेत्र हो। लाखौं विद्यार्थीहरू आफ्नो ज्ञान आर्जनबाट विमुख भएका छन्। सहरका बालबालिकाहरू इन्टरनेटको पहुँचमा भए तापनि ग्रामीण क्षेत्रका विद्यार्थीहरू वञ्चित भएका छन्। यो विभेदले आगामी ग्रामीण पुस्ता कस्तो हुने हो, देशका भविष्यका कर्णधारहरूको क्षमता कसरी अभिवृद्धि हुने हो, ठूलो सङ्कट पैदा भएको छ। राष्ट्रिय सभा सदस्य उदय शर्मा पौडेलले नेपाली जनता दिन प्रतिदिन मूल्यवृद्धिको मारमा परेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कोभिड-19 को महामारीका कारण देखा परेका समस्याका कारण महिलाहरू झनै पीडित भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। अर्का राष्ट्रिय सभा सदस्य खिमकुमार विकले मुलुक भ्रष्टाचारले डुङडुङ्गी गनाएको आरोप लगाउनुभयो। उहाँले असारे विकासको नाममा जथाभावी बजेट छर्ने काम भएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो। भन्दाखेरि भ्रष्टाचारले मुलुक आज भ्रष्टाचारले डुङडुङतै गनाएको छ। असारे विकासको नाममा चाहिने जथाभावी चाहिने बजेट छर्ने र अनि त्यो कमसल खाले साधनहरू प्रयोग गरेर कमसल किसिमका चाहिने गुणस्तरहीन चाहिने वस्तुहरू प्रयोग गरेर निर्माणहरू भइरहेछ। त्यसो भएको हुनाले त्यो एकदम भ्रष्टाचार यति धेरै मौलाएको छ। भर्खरै चाहिने नेपाल एसियाकै पहिलो भ्रष्टाचार भएको मुलुक भनेर चाहिने ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020ले चाहिने एउटा प्रतिवेदन पेश गरेको छ। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले अपाङ्गहरूलाई खोपको प्राथमिकतामा राख्न सरकारलाई अनुरोध गर्नुभयो। त्यसैगरी छोटो समयमा पटक पटक इन्धनको मूल्य बढेको र त्यसले जनताको ढाड सेक्ने काम गरेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। अर्का राष्ट्रिय सभा सदस्य कोमल ओलीले भने छिमेकी मित्र राष्ट्र चीनले विश्वमा आफ्नो आवश्यकता महसुस गराउन सफल भएको भन्दै चीनको कम्युनिस्ट पार्टी स्थापनाको शतवार्षिकीको अवसरमा चीनका राष्ट्रपतिका साथै सरकार र चिनिया जनतालाई चिनिया भाषामा नै शुभकामना र बधाई दिनुभयो। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राष्ट्रिय सभामा कस्मेटिक राजनीति नगर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको विशेष समयमा बोल्दै नेकपा एमालेका राष्ट्रिय सभा सदस्य बैठकमा सरकारको कामको विरोध वा समर्थनमा अभिव्यक्ति दिन सक्ने भन्दै तर कस्मेटिक राजनीतिक नगर्न सबैको ध्यानाकर्षण गराउनु भएको हो। वर्तमान सरकार संविधान कार्यान्वयनमा सफल रहेको भन्दै उहाँले सरकारका काम कारबाहीको बचाउ गर्नुभयो। उहाँले कानुन बनाउन नसक्ने र सरकारलाई काम गर्न नदिने प्रतिनिधि सभा विघटन हुनु लोकतान्त्रिक र संवैधानिक भएको जिकिर गर्नुभयो। मेरो एउटा सामान्य भनाइ के छ भन्दाखेरि राष्ट्रिय सभामा हामीले कस्मेटिक राजनीति नगरौँ, मेरो यो अनुरोध छ। राष्ट्रिय सभाको गरिमा, महत्त्व र महिमाको लागि हाम्रा प्रस्तुतिहरू, निर्णयहरू र निष्कर्षहरू नै जिम्मेवार हुन्छन्। विरोध वा समर्थन गरौँ, वैचारिक रूपमा यो मूलतः वैचारिक बहसको थलो हो। जहाँसम्म प्रतिनिधि सभाको विघटनको प्रश्न छ त्यसमा असंवैधानिक अलोकतान्त्रिक कदम चालियो, प्रतिगमन भयो, लोकतन्त्र र गणतन्त्रमाथि धावा बोलियो जस्ता अनेक लान्छना लगाइएको छ। जुन प्रतिनिधि सभाले, अध्यक्ष महोदय, जुन प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ, प्रयोजन के रहन्छ, प्रश्न उठ्दैन र? उहाँले के जनताको बीच जाने कुरा अलोकतान्त्रिक हो भनी प्रश्न गर्नुभयो। उहाँले सरकार बनाइदिनु पर्यो भनेर अदालतमा मुद्दा हालिएको भन्दै अदालतले सरकार बनाउन नसक्ने दाबी गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी भएको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई ओलीलाई राष्ट्रियता विरोधी भनी प्रमाणित गरेर देखाउन चुनौती दिनुभयो। उहाँले ओलीको राष्ट्रवाद व्यवहारमा देखिएको दाबी पनि गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले एमडिएमएस लागू गर्ने प्राविधिक काम भइरहेको बताएको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले अहिले चलिरहेको मोबाइल फोनलाई निर्वाध चल्न दिने गरी काम भइरहेको बताउनुभयो।
साउन महिनाभरि मोबाइल प्रयोगकर्ताले IMEI नम्बर दर्ता गराउन समय दिने तयारी गरेको बताउनुभयो। प्राधिकरणका अध्यक्ष खनालले कम सल, गुणस्तर नभएका र अवैध बाटोबाट आएको अर्थात् किनेको मोबाइल नचलाउन आग्रह गर्नुभयो। अहिले मिडियामा आए जस्तो विभिन्न सामाजिक सञ्जालमा भेटिएको गलत सूचनामा विश्वास नगर्न प्राधिकरणका अध्यक्ष खनालले सचेत गराउनुभयो। साउन महिनापछि भने IMEI नम्बर दर्ता नभएका मोबाइल सेटले काम नगर्न सक्ने भएकाले दर्ता गर्न अनुरोध गर्नुभयो। आगामी साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू हुने भएकाले अवैध रूपमा भित्रिएका मोबाइल सेट नचल्ने हुन सक्छ। नेपाल सरकारले आगामी वर्षको बजेट सार्वजनिक गर्दा MDMS लागू गर्ने घोषणा गरेको छ। MDMS लागू भएपछि IMEI नम्बर दर्ता नभएका मोबाइल सेट चल्न सक्दैनन्, अर्थात् यस्तो मोबाइलमा सिम कार्ड राखे पनि काम गर्दैन। मोबाइल व्यवसायीले MDMS लागू भएपछि नेपालमा अवैध मोबाइल नै नरहने बताएका छन्। मोबाइल फोन आयातकर्ता सङ्घका अध्यक्ष समेत रहनुभएका नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक कुमार मल्होत्राले MDMS प्रणाली लागू भएपछि मोबाइल कारोबार पारदर्शी हुने बताउनुभयो। करिब 40 अर्बको मोबाइल कारोबारमा 13 अर्बको कारोबार अवैध हुने बताइन्छ। MDMS प्रणालीले सबै कारोबारहरूलाई वैध मार्गमा लैजाने उहाँले बताउनुभयो। यसले राज्यको करको दायरा बढ्ने, चोरी आयात रोकिने र ग्राहक ठगिने क्रम रोकिने अध्यक्ष मल्होत्राले बताउनुभयो। यस्तै MDMS मा दर्ता भएका फोनको विवरण तुरुन्त थाहा पाउन सकिने भएकाले मोबाइलको दुरुपयोग गरी हुने अपराध र अपराधी पत्ता लगाउन सजिलो हुने उपाध्यक्ष मल्होत्राले बताउनुभयो। MDMS प्रणाली पहिलोपटक लागू हुने भएकाले चलिरहेको मोबाइल र विदेशबाट उपहार अनि पर्यटकले बोकेर आउने मोबाइल कसरी चल्न दिने भन्नेबारे मोबाइल फोन आयातकर्ता सङ्घसँग दूरसञ्चार प्राधिकरणले छलफल गरिरहेको छ। छलफलको क्रममा चलिरहेको फोनलाई निश्चित समय दिएर IMEI नम्बर दर्ता गर्न लगाउने सुझाव आफूहरूले दिएको अध्यक्ष मल्होत्राले बताउनुभयो। यस्तै पर्यटकले नेपाल घुम्न आउँदा बोकेर आउने फोनलाई 15 दिनसम्म चल्न दिने र फेरि सुचारू गर्नु परे भिसा पासपोर्टको विवरण राखेर गर्न सकिने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणलाई सङ्घले सुझाव दिएको छ। यसैगरी उपहारमा आएको फोनलाई दर्ता गर्नु अघि भन्सारको प्रक्रिया पुरा गरेर मात्रै चल्न दिने व्यवस्था मिलाउन सुझाव दिएको अध्यक्ष मल्होत्राले बताउनुभयो। उपहार आएको फोन पहिलो 15 दिन चलाउन कुनै बाधा नगर्न पनि सुझाव दिएको उहाँले बताउनुभयो। MDMS लागू भएपछि मोबाइल फोन आयातकर्ताले आयात गरेको सम्पूर्ण मोबाइल फोनको IMEI नम्बर दूरसञ्चार प्राधिकरणमा दर्ता गरेर मात्र बिक्री वितरण गर्नेछन्। नेपालमा पछिल्लो 24 घण्टामा 2979 जना कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा 11,898 नमुना परीक्षणमा यो परिमाणमा कोरोना संक्रमित थपिएका हुन्। यी मध्ये 7,835 को PCR र 4,063 नमुनाको एन्टिजेन विधिबाट परीक्षण गरिरहेको थियो। पछिल्लो 24 घण्टामा 28 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,333 जना कोरोना मुक्त भएका छन्। मधेसी समुदायको पक्षमा राजनीति गर्दै आएको जनता समाजवादी पार्टी जसपाका दुवै पक्ष औपचारिक विभाजनका लागि सहमत भएका छन्। नेपालको राजनीतिमा मधेसी दलको इतिहास धेरै लामो छ। सबैभन्दा धेरै पटक एकीकरण तथा विभाजन भएको दलका रूपमा पनि मधेसी दलले इतिहास कायम गरेको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको समूह प्रतिगमन सच्याउने भन्दै विपक्षी गठबन्धनमा सामेल छ। महन्त ठाकुर र राजेन्द्र महतो पक्ष मधेसी मुद्दा सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली तयार भएको भन्दै सत्ता सहकार्यमा सामेल छ। जसपाका दुवै पक्षले समानान्तर गतिविधि गर्दै एक अर्कालाई कारबाहीको घोषणा गरेको महिनौँ बिते पनि औपचारिक विभाजनको टुङ्गो लागेको थिएन। कुन पक्ष आधिकारिक हो भन्ने विवाद निर्वाचन आयोगले टुङ्गो लगाउन नसक्दा विभाजनले औपचारिकता पाउन सकिरहेको छैन। जसपाको 51 सदस्यीय कार्यकारी समितिमा यादव समूहका 30 जना छन्, ठाकुर समूहका 18 जना छन्, 2 जना तटस्थ छन्। विघटित प्रतिनिधि सभाको संसदीय दलमा रहेका
21 मध्ये 20 जना ठाकुर समूहका छन्। ठाकुर स्वयं कार्यकारी समितिको प्रथम अध्यक्ष हुन्। यही अवस्थाका कारण कुन पक्ष आधिकारिक हो भन्ने टुङ्गो लाग्न नसक्दा पार्टी विभाजनले औपचारिकता पाउन नसकेको हो। यही अन्योलका बीच निर्वाचन आयोगले मङ्गलबार दुवै पक्षलाई बोलाएर छलफल गरेको छ। छलफलका क्रममा दुवै पक्ष सहमतिका आधारमा पार्टी विभाजन गर्न राजी भएका छन्। पार्टीको नाम र चुनाव चिन्ह कसले पाउँछ भन्ने टुङ्गो लागेको छैन। यो जिम्मेवारी निर्वाचन आयोगको काँधमा पुगेको छ। इतिहास हेर्ने हो भने लगातार 5 वर्ष कुनै पनि मधेसी दलले निरन्तरता पाउन सकेको देखिँदैन। 2015 सालमा पहिलो आम निर्वाचनको घोषणा पाएपछि नेपाली काङ्ग्रेसका कार्यकर्ता वेदानन्द झाको अध्यक्षतामा तराई काङ्ग्रेस गठन भएको थियो, जसको महासचिव रामजनम तिवारी थिए। आम निर्वाचनमा 17वटा निर्वाचन क्षेत्रमा तराई काङ्ग्रेसले उम्मेदवारी खडा गरेको थियो, तर एउटा निर्वाचन क्षेत्रमा पनि जमानत जोगाउन सकेन। 2017 सालमा संसदीय व्यवस्था विघटन गरेपछि अध्यक्ष झा सहितको ठूलो हिस्सा पञ्चायत प्रवेश गर्यो। महासचिव तिवारीले केही समय पार्टीलाई निरन्तरता दिन खोजे, तर सकेनन्। उनी निष्क्रिय बसे। 2037 सालको जनमत सङ्ग्रहपछि नेपाली काङ्ग्रेसबाट छुटिएर गजेन्द्र नारायण सिंहले सद्भावना परिषद भन्ने सामाजिक संस्था खोले। आवरणमा सामाजिक संस्था देखिए पनि वास्तवमा यो राजनीतिक सङ्गठन थियो। त्यही सङ्गठनका आडमा उनले पञ्चायतकालमा रापुङ्सको चुनाव जिते। 2046 सालको परिवर्तनपछि सद्भावना परिषद सद्भावना पार्टीमा रूपान्तरण भयो, जसको महासचिव थिए रामजनम तिवारी। हृदय त्रिपाठी लगायत मरिचमान सिंहका करिब 1 दर्जन कार्यकर्ताहरू पनि सद्भावना पार्टीमा सामेल भए। 2048 सालको आम निर्वाचनमा 4वटा सिट जित्दै सद्भावना पार्टी राष्ट्रिय मान्यता प्राप्त पार्टी बन्यो। 1 वर्ष नबित्दै महासचिव तिवारी सहितको समूह बाहिरियो। 2051 सालको आम निर्वाचनपछि हृदय त्रिपाठी, राजेन्द्र महतो लगायतले अलग पार्टी गठन गरे। 2063 सालसम्म आइपुग्दा सद्भावना पार्टी 6वटा टुक्रामा विभाजित भयो। यता माओवादीबाट निकालेका उपेन्द्र यादव र नेपाली काङ्ग्रेसबाट निकालेका जयप्रकाश गुप्ताले मधेसी जनाधिकार फोरम नामको गैर सरकारी संस्था गठन गरेर मधेसी राजनीति सुरु गरे। अन्तरिम संविधान जारी भएको भोलिपल्टदेखि सुरु भएको मधेसी आन्दोलनले फोरमलाई एकाएक उचाइमा पुर्यायो। तराईको सशक्त पार्टीका रूपमा फोरम देखा पर्यो। फोरमको एकलौटी वर्चस्वलाई चुनौती दिँदै तत्कालीन सद्भावना पार्टीका नेताहरू र काङ्ग्रेसका कोषाध्यक्ष महन्त ठाकुरले तमलपा नामक छुट्टै मधेसी दल गठन गरे। 2064 सालमा सम्पन्न आम निर्वाचनमा यी दुवै पार्टीले उल्लेख्य सिट हासिल गरे। सत्ताको साँचो यी दुई पार्टीमा रह्यो। उपराष्ट्रपति पद हात पारे। थुप्रै नेताहरू उपप्रधानमन्त्री सहित मन्त्री बने, तर पार्टीलाई गति दिन सकेनन्। दुवै पार्टीमा विभाजनले निरन्तरता पाइरह्यो। मधेसी पार्टीको सङ्ख्या 9वटा पुग्यो। गत आम निर्वाचनमा फेरि ध्रुवीकरण भएर 2वटामा झर्यो। ती 2वटा पार्टी 1 वर्ष अघि अर्थात् 2077 असारमा एकीकरण भई जनता समाजवादी पार्टी जसपा बनेको थियो, तर जसपा 1 वर्ष पनि टिकेन। 2015 सालदेखिको इतिहास हेर्ने हो भने मधेसी जनताको हितको लागि भन्दै पार्टी गठन गरेर जनमत बटुल्ने, तर मौका पाउने बित्तिकै सत्ता स्वार्थमा चुर्लुममा डुबेर आफ्ना एजेन्डा छाड्ने गरेको देखिएको छ। तर सङ्घीयता, समानुपातिक समावेशिता लगायतका उपलब्धि भने मधेसी दलका उपज हुन्। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। नेपाल वायु सेवा निगममा कार्यरत कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन्। बुधबार नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै नियमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएको हो। त्यस्तै ट्रेड युनियनले नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत माग गरेको छ। सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भाउमा बेचेर निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनले आरोप लगाएको हो।
निगममा रहेको 3वटै ट्रेड युनियनहरूले शान्तिपूर्ण आन्दोलन गर्दा पनि कर्मचारीहरूमाथि बर्बरतापूर्ण ढङ्गले लाठीचार्ज गरी कर्मचारीहरूलाई घाइते बनाएको प्रति पनि संयुक्त ट्रेड युनियनले भर्त्सना गरेको नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनका महासचिव हेम लम्सालले बताउनुभयो। निगमको महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएकाले पौडेलको राजीनामा माग्नु परेको महासचिव लम्सालले बताउनुभयो। नेपाल उद्योग परिसङ्घले कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो उपलब्ध गराएर आर्थिक गतिविधि सुचारू गर्न सकिने बताएको छ। आगामी आर्थिक वर्षको लागि मौद्रिक नीतिमा नेपाल राष्ट्रिय बैङ्कले दिएको सुझावबारे न्युज एजेन्सी नेपालसँग कुरा गर्दै अध्यक्ष सतीश कुमार मोरले अघिल्लो वर्ष कोरोनाको समयमै आएको मौद्रिक नीतिले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग गरे जस्तै यो वर्ष पनि कोभिडको कारण ह्रास भएको क्षेत्र खोपको सुनिश्चित भएमाथि उकासिने बताउनुभयो। साथै आगामी आर्थिक वर्षको मौद्रिक नीतिले कर्जाको ब्याज दरलाई 1 अंश स्थिर राख्ने, ऋणको पुनर्तालिकाकरण गर्ने, पुनर्कर्जा सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने सुझाव राष्ट्रिय बैङ्कलाई दिएको बताउनुभयो। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले स्टार्टअप बिजनेसमा आउने युवालाई समेटेर कार्यक्रम ल्याउन पनि सुझाव दिएको अध्यक्ष मोरले बताउनुभयो। डिपार्टमेन्ट हेड्सहरूसँग बसेर छलफल गरेर हामीले नेपाल उद्योग परिसङ्घले सजेसनहरू दिएको छन्। यसमा चाहिँ विगतमा चाहिँ पनि चाहिँ मौद्रिक नीतिले धेरै ठुलो रोल खेलेको थियो होइन। यो हाम्रो चाहिँ कोभिड आफ्टर कोभिडको पछि चाहिँ कसरी चाहिँ यसलाई इकोनोमिकलाई चलायमान गर्नुपर्छ, कसरी के गर्दाखेरि के कुरा गर्नुपर्छ र कुन टुल्सहरूलाई कसरी उपयोग गर्न सक्यो भने ब्याजका रेटहरू तल घट्न सकिन्छ र त्यही अनुसारले चाहिँ अब हामीहरूको चाहिँ रिस्ट्रक्चर रिफाइनान्सको चाहिँ सिस्टमहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि इकोनोमिकमा जुन किसिमको एउटा चाहिँ रुकावट आएको छ त्यसलाई चाहिँ फेरि रिभाइभलतिर कसरी लाग्न सकिन्छ भनेर हामीले चाहिँ सजेसन दिएको थियौँ। त्यसै कारणले यसपालिको चाहिँ सजेसन दिँदाखेरि सबभन्दा पहिला त हामीले चाहिँ उहाँ तिनीहरूले चाहिँ नीति निर्माता पनि भएको हुनाले भ्याक्सिनको चाहिँ उपलब्धता चाँडैभन्दा चाँडै ल्याउनु र त्यो नेपाली जनतालाई हामीले सबैलाई दिन सक्यो भने इकोनोमिकमा जति किसिमको एउटा हरास आएको छ नि त्यो कोभिडको हरासले चाहिँ न्यून गर्नको लागि हाम्रो चाहिँ यो भ्याक्सिनको रेट्सहरू, भ्याक्सिनको प्राइसहरू अलिकति तलमाथि भए पनि त्यो भ्याक्सिनलाई हामीले उपलब्ध गराउँ र त्यसलाई चाहिँ हाम्रो नेपाली जनतालाई दियो भने सबभन्दा ठुलो कुरा चाहिँ इकोनोमिकलाई जति किसिमको एउटा समस्या आएको छ त्यो समस्याभन्दा कम रेटमा नै हामीले चाहिँ यसको चाहिँ निराकरण गर्न सकिन्छ। मौद्रिक नीतिले मेक इन नेपाललाई सहयोग पुग्ने गरी नीतिगत व्यवस्था गरिदिए आयात कम गरेर निर्यातको प्रतिशत बढाउन सकिने उद्योग परिसङ्घले सुझाव दिएको छ। परिसङ्घको सुझाव ग्रहण गर्दै नेपाल राष्ट्रिय बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अघिल्लो वर्ष झैँ आर्थिक गतिविधि चलायमान बनाउन यो वर्षको मौद्रिक नीतिले व्यवसाय र व्यवसायलाई काम गर्ने सहज वातावरण बनाउने गरी व्यवस्था गर्ने विश्वास दिलाइएको अध्यक्ष मोरले बताउनुभयो। आगामी आर्थिक वर्षको मौद्रिक नीति साउन पहिलो हप्ता सार्वजनिक गरिँदैछ। अब पालो इन्टरनेसनल न्युजको। उत्तर अमेरिकी राष्ट्र हाइटीका राष्ट्रपति होमिनेल मोइजको बुधबार बिहानै हत्या भएको छ। हाइटीको सरकारले राष्ट्रपति मोइजको हत्या भएको पुष्टि गरेको छ। बीबीसीका अनुसार राष्ट्रपति निवासमा बन्दुकधारी व्यक्तिहरू प्रवेश गरी राष्ट्रपतिको हत्या गरेका हुन्। राजधानीको बाहिरी भागमा रहेको पोर्ट आउ प्रिन्स स्थित निजी निवासमै राष्ट्रपति मोइजको बुधबार बिहान 1 बजे हत्या भएको त्यहाँका प्रधानमन्त्री क्लाउडे जोसेफले बताएका हुन्। प्रधानमन्त्रीले निकालेको विज्ञप्तिमा हत्याको पुष्टि गरिए तापनि कसले हत्या गरेको भनेर बताएको छैन। यद्यपि आक्रमणकारीहरूको समूह स्पेनिस भाषा बोल्ने व्यक्तिहरू भएको जनाइएको छ। गोलाबारीबाट राष्ट्रपतिमाथि आक्रमण भएको थियो। फर्स्ट लेडी मोर्टिना मोइजमाथि पनि गोली प्रहार भएको छ। प्रधानमन्त्री जोसेफले राष्ट्रपतिको हत्यालाई बदमासा, अमानवीय र बर्बर आक्रमण भनेका छन्। 5 वर्षीय कार्यकाल सम्पन्न हुँदा समेत राष्ट्रपति मोइज राष्ट्रपति पदमै आसीन भएपछि उनीसँग त्यहाँका जनता रुष्ट थिए।
उनको कार्यकाल गत फेब्रुअरी 7 तारिकमा सकिएको थियो। तर उनले राष्ट्रपतिको कार्यालय छाड्न नमानेपछि उनी विरुद्ध त्यहाँका जनता सडकमा उत्रिएका थिए। हजारौं नागरिकले सडक अवरुद्ध पारेर राजीनामाको माग गरेका थिए। तर सरकारले बदलामा 23 प्रदर्शनकारीलाई गिरफ्तार गर्यो। उनीहरूमाथि राष्ट्रपतिमाथि हत्या प्रयास गरेको आरोप लागेको थियो। मोइजले आफ्नो कार्यकाल समाप्त भएको विषयमा अझै 1 वर्ष कार्यकाल रहेको बताउँदै आएका थिए। उनले 1 वर्ष चुनावमा धाँधली भएको विषयमा विवाद भएकाले त्यसलाई गर्न नमिल्ने दाबी गर्दै आएका थिए। अब पालो स्पोर्ट्स न्युजको। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा हुने ए डिभिजन राष्ट्रिय फुटसल लिग साउन 23 गते सुरु हुने भएको छ। कोभिडका कारण लकडाउन हुँदा जेठमा हुने भनिएको प्रतियोगिता स्थगित भएको थियो। तर अब एन्फाले यो प्रतियोगिता साउन 23 गतेबाट गर्ने भएको हो। प्रदेश स्तरीय छनौट पार गरेर आएका 10 वटा टिमले यो प्रतियोगितामा सहभागिता जनाउनेछन्। पोखराको रङ्गशालामा रहेको कभर्ड हलमा हुने प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पाउनेछ। प्रतियोगिताका लागि एन्फाले सबै टिमलाई 1 लाख रुपैयाँ तयारी खर्च दिनेछ। यसका साथै टिमको बसाई र यातायात खर्च पनि बेहोर्नेछ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ र व्यक्तिगत विधामा उत्कृष्ट हुने खेलाडीले जनही 25,000 रुपैयाँ पाउनेछन्। प्रतियोगितामा सहभागी सबै टिमको छनौट भइसकेको छ, जसमा प्रदेश 1 बाट फुटसल 5 धरान द राइजिङ क्लब धरान रहेका छन्। बागमती प्रदेशबाट डुकु फुटसल हब शङ्खमूल फुटसल, प्रभात फेरी युथ क्लब, स्काई गोल्स फुटसल छन्। गण्डकीबाट स्पोर्ट्स कास्टेल सबिन मेमोरियल फुटसल क्लब छन् भने लुम्बिनी कर्णाली र सुदूरपश्चिमबाट लुम्बिनी फुटसल झरना स्पोर्ट्स क्लबले खेल्नेछन्। कोभिडका कारण झन्डै 2 महिनाभन्दा बढी स्थगित भएको यो प्रतियोगिता नेपालमा पहिलो पटक हुन लागेको हो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। दल दर्ता खारेजीको माग गर्दै पूर्व माओवादी केन्द्रका नेताहरूले निर्वाचन आयोगमा दिए निवेदन। निवेदनको बेहोरा सचिवालयमा अध्ययन पश्चात आयोगमा पेश गरी आवश्यक निर्णय गर्ने निर्वाचन आयोगका प्रवक्ता श्रेष्ठको भनाइ। नेकपा एमालेको पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको गठित कार्यदल सदस्यहरूको दाबी। बिहिबार पुनः कार्यदलको बैठक बसेर एकताका लागि टुङ्गोमा पुर्याउने कार्यदल सदस्य सुभाष चन्द्र नेमाङको दाबी। नेपाल दूरसञ्चार प्राधिकरणले साउन 1 गतेदेखि देशैभर मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्ने। सिस्टम लागू भएपछि अवैध रूपमा भित्रिएका र IMEI नम्बर दर्ता नभएका मोबाइल सेट नचल्ने। नेपालमा पछिल्लो 24 घण्टामा 2979 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 28 जनाको मृत्यु, 1333 जना कोरोना मुक्त। हाइटीका राष्ट्रपति होभिनेल मोइजको बुधबार हत्या। प्रिन्स स्थित निजी निवासमै राष्ट्रपतिको हत्या भएको प्रधानमन्त्री क्लाउडे जोसेफको भनाई। र अखिल नेपाल फुटबल सङ्घको आयोजनामा हुने ए डिभिजन राष्ट्रिय फुटबल लिग साउन 23 गतेबाट सुरु हुने लिगमा 10 वटा टिमले सहभागिता जनाउने। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।